मुन्दुम स्थल हो त्यो चाहिँ रामसार क्षेत्र घोषणा नगरियोस् त्यसलाई सोटुङमा रक्ने राखियोस् त्यसै गरेर थुप्रै म यहाँलाई आग्रह गर्छु यहाँहरूले हाम्रो मुन्दुम स्थलहरू हाम्रो पहिचान हामी यो नेपाल भनेको बहुजाति बहुभाषा बहुधर्म बहुसंस्कृतिले बनेको एउटा सुन्दर राष्ट्र हो यो हामी जस्ता सामान्य मान्छेले यहाँहरू जस्तो दिग्गज राजनीतिकर्मीज्यूलाई हामीले सम्झाइरहनु पर्दैन त्यसो हुनाले हाम्रो पहिचानसँग जोडिएका जति पनि कुराहरू छन् त्यो कुराहरू चाहिँ बाँच्न दिनुहोस् सुरक्षा संरक्षण गर्न दिनुहोस् यदि त्यसो भएन भने कति मुलुकमा ठुलो अशान्ति ल्याउँछ यसले सिङ्गो आदिवासीहरूको एउटा मनोभावना र विचारलाई यसले कुण्ठित गराउँछ यसले असर गर्छ र हामीलाई आन्दोलित बनाउँछ आन्दोलन भयो भने हामी एउटा विश्व शान्ति र मानव एकतालाई चाहने जो हामी किराँत धर्मावलम्बीहरू छौँ त्यसले चाहिँ हामीले विपरीत हुनुपर्ने बाध्यता हुनेछ र त्यसले राम्रो सन्देश दिने छैन भन्ने कुरा पनि म यहाँहरूलाई फेरि आग्रह गर्न चाहन्छु र अर्को कुरा मैले अघि भने बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक यो मुलुकमा यो प्रदेशको नाम मात्रै अहिले नामाङ्कन गर्न बाँकी रहेको छ योभन्दा अगाडि छवटा प्रदेशहरूको नामाङ्कन भइसकेको छ र यसको एउटा प्राथमिक समस्या चाहिँ हामी यहाँ यस देशका आदिवासीहरू यहाँको मूलवासीहरूले यसलाई एउटा बहुपहिचानमा आधारित यो प्रदेश रहन सकोस् र आदिवासी जनजाति राई लिम्बू मगर गुरुङ मेचे कोचे हिमाल यी सबै आदिवासी किराँतहरू इतिहासमा यिनीहरूलाई किराँत भनेरै बुझिन्छ शेर्पा पनि किराँत हो राई पनि किराँत हो लिम्बू मगर गुरुङ मेचे कोचे हिमाल थारू सबै किराँतहरू हामी यसलाई यो वैज्ञानिक भाषामा चाहिँ मङ्गोलियत नस्लका जति पनि नाक थेप्चो चिम्सो आँखा छौँ त्यो हामी सबै किराँतहरू त्यसो हुनाले यो किराँतले हामी सबै आदिवासीहरूलाई एउटा सम्बोधन गर्छ भने सगरमाथा यो संसारको सर्वोच्च हिमशिखर हो यो हिमशिखरले नै हामी नेपाल र नेपालीलाई चिनाउन सफल भएको छ र यो सगरमाथा संस्कृत भाषा यो भएकोले र यो नेपाली भाषा राष्ट्रभाषामा आधारित भएकोले यो साझा पहिचान भएकोले किराँत सगरमाथा यो प्रदेश नम्बर एकको नामाङ्कन हुन सक्यो भने यो गुरुजीको एउटा विवेकले पनि यसले चाहिँ नै विश्वमै यसले मुलुकलाई चिनाउन सक्ने कहिलेकाहीँ त चिनले यो सगरमाथा मेरो हो भन्ने कहिले भारतले पनि यो मेरो हो भनिराखेको अवस्थामा हामीले प्रदेशको नामै किराँत सगरमाथा हो भनेपछि त विश्वले नेपालको हो र यो नेपालको सगरमाथालाई कसैले पनि यसलाई तलमाथि गर्न पाउँदैन भन्ने चाहिँ संसारका अरू मुलुकहरूले पनि हामीलाई भोलि चाहिँ यसलाई चाहिँ छलफलमा सहयोग पुग्न सक्छ एक त विश्वलाई चिनाउने सगरमाथा अर्को नेपालीहरूको साझा पहिचान अर्को लगायत हाम्रा अतिथिहरू आउनुभएको छ यहाँहरूलाई यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु वास्तवमा आजभन्दा 69 वर्ष अगाडि हाल मानसेबुङ गाउँपालिका वडा नम्बर 2 इभाङ चुप्ची नम्बरको पुछार अगौटे बारीमा एउटा असाधारण बालकको जन्म भएको थियो र तिनै बालक अन्य बालकहरूभन्दा भिन्न स्वभावको अरू बालकहरूसँग त्यति खेल्न नरुचाउने एकदमै मृदुभाषी कम बोल्ने बोल्दा पनि माङको बाणी जस्तो सुन चाँदीको बोली जस्तो बोल्नुहुने मृदुभाषी र जप तपमा रमाउनुहुने र सानो उमेरमै भविष्यवाणी पनि गर्नुहुने भएकोले उहाँलाई बालागुरु भनेर सानो बाल्य उमेरमा चिनिन्थ्यो उनै बालागुरु अर्काको आत्मा पनि बुझ्न सक्ने फर मान्छे कोही आउँदैछ भने के भन्न खोज्दैछ भनेर बुझ्ने र सानो गुरु बद्रीनन्द तुम्बापुले उहाँलाई दीक्षित गर्दा मनमा नै उच्चारण गरिएको मन्त्र सहज थाहा पाउन सक्ने अर्काको आत्मा बुझ्ने आत्मज्ञान बुझ्ने आत्मज्ञानी भएकोले उहाँको बाजे सानो गुरु बद्रीनन्द तुम्बापु र जोगमाया तुम्बापु
le atmananda orka ku atma bujhne bhanera atmananda bhane ram naam rakhidinu bhayo ra waha ko jyotis naam cha shyam bahadur bhayeta pani waha atmananda ko naam le prasiddha hununcha ra waha chai pita punya prasad dingdan ra mata Syamjiri Chemjong, Chandramaya Chemjong ko kokh bata ajako miti ma aja bhanda 69 barsha 2011 sal mangsir 18 gate ko din janma bhayeko thiyo. Ra aja waha satya ahimsa biswa shanti ra manav ekata ka sutradhar hununcha. Wahale 2027 sal ma jaba मेवामै गौमै र माई नदीको किनारको साधु डाडामा 6 महिना आफ्ना चेला बुढारसँग कठोर तपस्या गर्नुभयो उहाँले त्यो कठोर तपस्या गरेर उहाँ आफै मात्रै मुक्ति भएर जाने विचार गर्नुभएका बालागुरु आत्मानन्द लिङ्गनले स्वयं युमामाङ तागेरा निवाहुबाङसँग साक्षात्कार गर्नुभएपछि माङ युमामाङबाटै उहाँलाई के आदेश भयो भने तिमीले आफ्ना बाजे फालुनन्दको अधुरो कार्य अपुरो कार्यलाई पूरा गरेर फर्किनु पर्छ अहिले नै तिमीले फर्किन पाउँदैनौ भनेर आज्ञा भइसकेपछि बल्ल उहाँले आफ्नो जन्मको औचित्य थाहा पाउनुभयो आत्म साक्षात्कार गर्नुभयो यो लोक परलोक र तीनै लोकको ज्ञान थाहा पाउनुभयो समाधि ज्ञान प्राप्त गर्नुभयो भूत वर्तमान र भविष्यको कुराहरू जान्नुभयो र उहाँ त्रिकालज्ञ त्रिकालदर्शी हुनुभयो र यस कारणले पनि महागुरु फालुनन्दको परिपूरक महागुरु फालुनन्द लिङ्गन ज्यूको अधुरो अपुरो कार्यलाई पूरा गर्ने एउटा सुयोग्य उत्तराधिकारीको रूपमा मात्रै नभएर उहाँ महागुरु फालुनन्दलाई महागुरु फालुनन्दको जन्म अवतार पुनर्जन्मको अवतारको रूपमा हामी परम पूजनीय किरा धर्मगुरु आत्मानन्द लिङ्गन ज्यूलाई हामी संसारका किरा धर्मावलम्बी अनुयायीहरूले पुज्दै आएका छौँ यो मात्रै प्रमाण नभएर महागुरु फालुनन्दले जीवनको आफ्नो जीवनको उत्तरार्ध समयमा अर अङ्गा अभिम बेला केरा अर थोप सिन्यु मोदेन महाचिनो थोपेका त्यहाँ खास खासा खाडी लेख्तुङ हेतो अम्बानु अम्मा श्री मेथुम जोगा सूर्य चौवासी अङ्गा हेतो पोङा हेतो अन्य अधिकाङ तिब्बतो युङ हेतो हेतो अङ्गा थिबोङ नेकङ युआङ फेरि युङ आङ फेरि कन नेपाल लाज्यो युआरो भनेर भन्नुभएको छ यसको अर्थ महागुरु फालुनन्दले आफ्नो परमधाम हुनुभन्दा अगाडि आफ्नो जीवनको उत्तरार्ध कालमा म अब महाचिनमा आफ्नो दोस्रो जन्म हुनेछ र मेरो बुवा र आमाले त्यहाँ विवाह गरिसक्नु भएको छ म 12 वर्ष बसेर यही नेपालमा म यही कुलमा आउँछु र महागुरु म यहाँ आएर फेरि मेरो आफ्नो काम थालनी गर्छु र मलाई त्यतिखेर चिन्नुपर्छ भनेर उहाँले बोल्नुभएको थियो र मेरो फुपुती पदमा हुनुहुन्छ भनेर बोल्नुभएको थियो र यस अर्थले पनि वर्तमान किरा धर्मगुरु आत्मानन्द लिङ्गन ज्यूलाई हामी महागुरु फालुनन्दका चेला होइन उहाँ पुनरावतार उहाँको समपूरक परिपूरक र सुयोग्य उत्तराधिकारीको रूपमा हामी मान्दछौँ र उहाँलाई किरा धर्म दर्शनका महापुरुषहरू येहाङ ले मुहाङ कान्देनहाङ सिर्जङ्गाहाङ बाबुहाङ पछाडि महागुरु फालुनन्द छैटौँ अवतारको रूपमा हामी पुज्दछौँ भने सातौँ अवतारको रूपमा वर्तमान किरा धर्मगुरु सातौँ मोहिनी औँसीको रूपमा हामी मान्दछौँ र यस कुरामा हामीले यो सबै धर्मावलम्बी भक्तजनहरूले हामी निश्चित हुनुपर्छ यस कुराको जानकारी तपाईँ हामीमा पाउनुपर्छ र अर्को कुरा महागुरु फालुनन्दको जन्मावतार वर्तमान किरा धर्मगुरु भन्ने हामीले लेखहरू पनि थुप्रै लेखेका छौँ तपाईँहरूले अध्ययन गर्नुहुनेछ र 2030 सालमा फक्काङलुङको यात्रामा जाँदा कुनै फेरि जुन बेला 27 सालमा गुफा डाँडामा वर्तमान गुरु युमासँग दर्शन भेट भएको थियो त्यो बेलामा पनि महागुरु के अरे वर्तमान किरा धर्मगुरु आत्मानन्द लिङ्गनले पारुङ फुकु पारुङ तेम्बेको स्थानमा स्वयं युमामाङ त्योभन्दा माथिको युमा युक्नामा स्वयं युमामाङसँग भेट भइकन किराँत लिपिहरू देखाएर तिमीले फेरि महागुरुको काम पुरा गरेर फर्किनु भनेर आदेश भएको वर्तमान किरा धर्मगुरुको आफ्नो त्यो फक्काङ यात्रा संस्मरणमा लेख्नु भएको छ त
फेरि आफ्नो यात्रा दोस्रो पटक 2031 सालमा गर्नुभयो र 2031 सालमा पनि यो पाङलाङ यो अग्रभागमा यो सिन्चै फक्काङ कुम्भकर्ण हिमालको अग्रभाग पाङलाङमा फेरि उनी तागेरा निवाफुङ माङको एउटा नारा हिमामाङसँग भेट भई माघ्रु फाल्गुनन्दकै काम पुरा गर्ने भनेर आदेश भएपछि वर्तमानतिर धर्मगुरु त्यसै बेला विवाह गर्न माङ विवाह माङ मेकिन दे विवाह गर्न पनि अनुमति लिएर पूजनीय किरा धर्मगुरु आमासँग अर्को वर्ष 2032 साल माघ 22 गते विवाह पञ्चमीको दिन शुभ विवाह भइकन यो संसारमा सांसारिक गृहस्थ जीवन महान कर्मयोगी भएर हामी सबै किरा समुदाय लगायत सम्पूर्ण मानव जाति जगत जगत प्राणीको एउटा मुक्तिदाता चेतनदाता र ज्ञानदाताको रूपमा भूमिका खेल्नुभएको छ र वर्तमान गुरुले आफ्नो जन्मको औचित्य थाहा पाएपछि महागुरु फाल्गुनन्दले अपुरा छोडेका जस्तै सामाजिक मूल्यहरू जो थोरै मात्रामा संहिताकरण गर्नुभएको थियो त्यो संहिताकरण गर्ने कामलाई पुरै त्यसलाई चाहिँ पुरा गरिदिनु भएको छ अहिले हाम्रा माङ सेवा सभासँग हातमा भएका सामाजिक मूल्यहरू वर्तमान किरा धर्मगुरुज्यूबाट पहिल्यैका संहिताकरण भएकालाई परिष्कृत गर्दै सम्पन्न गर्नुभएको छ महागुरु फाल्गुनन्दले निर्माण गर्नुभएका सातवटा मन्दिरहरू यो लिम्बुवानका विभिन्न जिल्लाहरूमा छ तिनीहरूको जीर्णोद्धार गर्नुभएको छ उहाँको पालामा 100 भन्दा बढी माङिमहरू देश विदेशमा स्थापना भएको छ र उहाँको यस ठाउँमा जब बसोबास भयो 2049 सालदेखि सत्य अहिंसा विश्व शान्ति र मानव एकताको लागि तराचर जगत प्राणीको लागि महाबती यस लारुम्बा माङसेबुङमा निरन्तर रूपमा उहाँको मार्गदर्शनमा बलिराखेको छ यो सारा यो किरा समुदायको लागि मात्र नभएर हामी सारा मानव जातिको एउटा चोलुङको लागि यो काम भइराखेको छ र यो जस्तो बुद्धको लुम्बिनी क्रिस्चियनहरूको जेरुसलम भने जस्तै विश्वका किरा धर्मावलम्बीहरूको प्रमुख तीर्थभूमि यो लारुम्बा माङसेबुङलाई स्थापित गर्नुभएको छ र यहाँनिर दुईवटा किराँत भाषाका लिपिका र साहित्य भाषाको उत्थानको निमित्त एउटा गुरुकुल शिक्षा किरा सामजिङ मुन्धुमको र चाहिँ अध्ययन अध्यापनको निमित्त गुरुकुल निसामहिम र सामुदायिक निसामहिम पनि स्थापना गर्नुभएको छ र उहाँकै मार्ग निर्देशनमा यो माङसेबुङको वडा नम्बर 5 सर्वप्रथम किराँत लिम्बु भाषालाई कामकाजी भाषाको रूपमा यहाँ सुरु गरिएको छ यसै गरेर माङसेबुङ यो जहाँ गुरु बस्नुभयो यो गाउँपालिको सिङ्गो गाउँपालिकाको नाम माङसेबुङ गाउँपालिका जसले जो चाहिँ हामी धार्मिकहरूको एउटा पहिचानको रूपमा हामीले बुझ्दछौँ माङसेबुङको नामकरण गुरुज्यूबाट नै सुरु भएको छ 2036 सालमा किराँत धर्म भाषा लिपि संस्कृति साहित्यको उत्थानको निमित्त 2036 सालमा उहाँकै अध्यक्षतामा किराँत धर्म तथा साहित्य उत्थानसँग जिल्ला प्रशासन कार्यालय 5 थरमा दर्ता भएको छ त्यसै गरी महागुरुको एउटा काम र सपनालाई पुरा गर्नको निम्ति अहिलेसम्म विभिन्न यो पूर्वका क्षेत्रहरूमा 50 जति अहिले गुरुज्यूले महागुरुको शालिकहरू स्थापना गरिसक्नुभएको छ उहाँ सकिएको छ उहाँको मार्ग निर्देशनमा र गुरुको जीवनकालमा जम्मा 108 महागुरु फाल्गुनन्दका शालिकहरू निर्माण गरिने स्थापना गरिने भनेर उहाँले एउटा सदिच्छा लिनुभएको छ र उहाँकै मार्गदर्शनमा हामीले 2066 सालमा के अरे मङ्सिर 16 दिन सत्य अहिंसा विश्व शान्ति र मानव एकताका हिमायती अग्रणी व्यक्तित्व भइगो मङ्सिमङ फाल्गुनन्द लिङदेनलाई राज्यबाट 16 राष्ट्र विभूतिको रूपमा घोषणा गर्नको लागि पनि उहाँकै मार्ग निर्देशनमा भएको थियो त्यसो हुनाले महागुरु फाल्गुनन्दको साक्षात अवतार उहाँको परिपूरक उहाँको एउटा जन्मकारको रूपमा परम पूजनीय किरा धर्मगुरु आत्मानन्द लिङदेन सिंहज्यूको आज यो 69 शुभ जन्मोत्सव हामी विश्वभरि यहाँ मात्रै होइन संसारभरि हामी मानिराखेका छौँ र यस पावन अवसरमा म परम पूजनीय किरा धर्मगुरुज्यू गुरुआमाज्यूको सुस्वास्थ्य दीर्घायु र उहाँहरूमा सिद्धि शक्तिमा उहाँ माङलिङमा माङ ओमा माङ टेपमा तागेरा निवा भुमाङ टेपमा चाहिँ सास